एक वर्ष तपाईँ लकडाउन गर्नुहोस् प्रचण्डको भुडी घट्दैन शेरबहादुर देववाको गाला चौरी पर्दैन बाबुराम भट्टराईलाई सुकेनास लाग्दैन केपी ओलीको अनुहार दुब्लाउँदैन हो जो उनीहरूको चाहिँ त्यो चाहिँ चमक धमक छ नि जो स्फूर्ति देखिन्छ नि त्यो सत्ताको लुछाचुडीमा त्यसमा कमी आउँदैन नेताहरू महामूर्ख भए जनता विद्वान भए मैले अघि पनि भनेको थिएँ नि नेपाल कस्तो देश भयो त भन्दाखेरि मूर्खहरू शासक छन् विद्वानहरू शासित छन् मूर्खहरू नेता छन् विद्वानहरू चाहिँ जनता भएर बसेका छन् अनि विद्वानले मत हालेर मूर्खलाई चाहिँ आफ्नो प्रतिनिधि आफ्नो नेता बनाएर पठाउँछ लकडाउनभन्दा केही समय अगाडि कोरोनाकै कहरको बिचमा काठमाडौँमा ठुला ठुला ऱ्यालीहरू भए पूर्वदेखि पश्चिमसम्मका मान्छेहरू बसमा कोचेर ल्याइए यहाँ तिनीहरूले काठमाडौँमा राखुन्जेल तिनीहरूलाई मासु भातै खिलाइयो र घरसम्म जाने व्यवस्था पनि गरियो कसले गरे यही राजनीतिक दलहरूले गरे अहिले तिनै मान्छेहरू खान नपाउँदाखेरि यही राजनीतिक दलहरू चुप्प लगाएर बसेछ भोलि सरकारको विरोध गर्नुपऱ्यो टायर बाल्नु पऱ्यो पुत्ला जलाउनु पऱ्यो भने त्यही कारखानाका मान्छेलाई काम रोकेर हिँड भनेर उसलाई जबरजस्ती घिसारेर ल्याउँछ यिनीहरूले होइन आज त्यही कारखानाको मान्छेको काम ठप्प भएको एक महिना भइसक्यो तिनले के खायो त भने तिनका झोपडीमा गएर हेर्नु पर्दैन जनताहरू भेडा छन् भोलि गएर यी जनताहरूले ती नेतालाई भेडा भोट दिन्छन् भनेर भनिरहेको छ तर मैले यसलाई यसरी हेर्छु कि हाम्रो जनताहरू भेडा होइन कि हाम्रो जनताको सोझा हो कि सोझा हो विश्वास गर्ने हो नि त किनभने अनि चेतनाको अलिकति कम भएको अवस्था पनि हाम्रो चाहिँ अवस्थाले सिस्टमले होइन शिक्षाको कारणले अब आर्थिकको कारणले चाहिँ चेतनामा कम भएको कारणले चाहिँ डिसिजन गर्न नसक्ने भएर गलत नेताहरूले भोट पाइरहेको अवस्था छ अब यही अवस्था हो भने जस्तै अमेरिकामा हेर्ने हो भने त्यो चेतनाको लेभल हाई छ जनताहरूको भोलि जस्तै कालो एकचोटि कालोलाई राष्ट्रपति बनाउँछ भोलि फेरि फिर्सेत आउँछ होइन त्यहाँ चाहिँ जनताको लेभल चेतनाको लेभल हेर्छ जस्तै हिजो ट्रम्पलाई चाहिँ जितायो होइन यो राष्ट्रवादी भनेर ती जनताहरूले हो नि अब त्यहाँ अनि फेरि अब यो मान्छे अलिकति सन्की टाइपको छ है भनेर त्यो हराइदियो कि त्यो चेतनाको लेभल छ होइन भनेपछि त्यहाँको त्यहाँको चेतनाको लेभलले जनताको चेतनाको ले ले, ले, चेतना लेभललाई केले प्रभाव पार्दो रहेछ भने सिस्टम शिक्षा र त्यसपछि आर्थिकले चाहिँ होइन प्रभाव पर्दोरहेछ भनेपछि हाम्रो नेपालको चेता जनताको चेतनाको लेभल र अमेरिकाको चेतना त्यहाँको चाहिँ जनताको चेतनाको लेभल फरक छ धेरै फरक त्यही कारणले चाहिँ मानिसहरूले भन्छ कि हाम्रो जनताहरू भेडा छ भनेर भन्छ तर हिजो गलत हो किनभने हामीमा हाम्रो जनताहरूले त्यति फेसिलिटी नभएको कारणले र सोझो भएको कारणले नेताहरूले खेलिरहेको अवस्था पनि हो भनेपछि हाम्रो जनताको कमजोरी कमजोरीको कुरा गर्नु पऱ्यो भोलि भ्याक्सिन आए पनि जनताले नै किन्नुपर्छ भनिन्छ अलिक पिसिआर भन्ने चिज नि जनताले गर्ने होइन नि त यो जनताले एउटा चाहिँ मेडिकल प्राइभेट मेडिकलमा गएर चाहिँ पैसा तिरेर त्यस गर्नुपर्ने त होइन नि त होइन पिसिआर त यो त सरकारलेको जिम्मेवारी हो सिजनको बिजनेस चलाएछ छ आइसियुको बिजनेस चलाएछ अब यो कुरा भन्दाखेरि जेल जानुपर्ने तनाव छ जनताहरूलाई चाहिँ लकडाउन गरेर यतापट्टि चाहिँ जुन नागरिकताको छ नि त्यो पनि एउटा चाहिँ लजिक हो कि नागरिकताको विषयमा चाहिँ आवर्ज उठाउँछ अहिले वंशको आधारमा नागरिकता दिन्छ यो एउटा चाहिँ अहिले नेताहरूको चाहिँ यो कुटनीति हो जस्तो लाग्यो प्रयोग गरेर जसले नागरिकता लिने हो नि त भोलि तपाईँको सांसद बन्नेवाला छ मन्त्री बन्नेवाला छ उस्तै परे प्रधानमन्त्री राष्ट्रपति पड्काउनेवाला छ न्यायाधीश बन्नेवाला छ अर्कालाई राष्ट्रपति बनाउनलाई अर्कालाई प्रधानमन्त्री बनाउन तिमीहरू किन बलिको बोक भने बरु तिमीहरू भन कि हामी यहाँको मूल रैथाने हो टाउको गनेर नागरिकता दे हामीभन्दा बाहिरको लागि नागरिकता दिन पाउँदैन उनीहरूले आवाज उठाउनु पर्छ तराईको जुन मुसरहरू होला यादवहरू छन् जो पनि छन् नि जुन जनकपुरदेखि लिएर होइन झापादेखि कञ्चनपुरसम्मको त्यो तराई बेल्टमा बसिराखेका जो मूल छन् पाँच पुस्ता दस पुस्ता यो भूमिमा बितिसके तिनीहरूले खास उठाउनु पर्ने आवाज के हो त भन्दाखेरि जो यहाँको मूल रैथाने हो टाउको गनेर नागरिकता दे र जो अनागरिक देखिन्छ त्यसलाई लखेट दे त्यसो भएपछि के हुन्छ भने उसको राजनीतिक अधिकार सुरक्षित हुन्छ उसको आर्थिक अधिकार सुरक्षित हुन्छ जति जनसङ्ख्या कम भयो त्यति उसले अवसर पाउने हो नि त अनि नागरिकता दे भनेर उचालिदिने अनि ऊ पनि उचालिने अनि दसजना उचालेर सयजनाले नागरिकता पाएपछि त्यो दसजनाको राजनीतिक अधिकार पनि खोसियो त्यसको चाहिँ आर्थिक अधिकार पनि खोसियो त्यसको भोलि चाहिँ उहाँको अनुहार हाम्रो मूलभाषीहरूको अनुहार बजाएर चाहिँ बिहारीहरूले फाइदा लिइरहेको छ भन्नुपर्छ भा बिहारी सँगसँगै बङ्गाली पाकिस्तानी रोहिङ्ग्याले फाइदा लिइरहेछ किन भन्दा यो कम्युनिटी उस्तै देखिन्छ उस्तै देखिने हिन्दी भाषा बोल्न जान्ने सबैभन्दा पीडित चाहिँ हाम्रो मूलवासी तराईका उदाहरणको लागि मानव किनभने हामीलाई त ठ्याक्क नेपाली भनेर चिनिन्छ होइन तर हाम्रो तराईका मूलवासी गुप्ता होइन थारू मुसहर लगायतका जुन चाहिँ दराईहरू यी मूलवासी आदिवासीहरू त सबैभन्दा पीडित भयो नेपालमा यस्तो छ यसमा अलिकति अझ विस्तृत रूपले हामी छलफल गरौँ मानव कुनै भूगोलमा पच्चिस लाख जनसङ्ख्या छ नमस्कार आदरणीय दर्शक पनि यहाँले फेममा देखिसक्नुभयो धार्मिक सामाजिक अभियन्ता अभिषेक जोशी अभिषेकजी यहाँलाई खबर नेपालीमा हार्दिक स्वागत छ जय गोरखी अभिषेकजी अहिले कोरोनाको महामारी चलिरहेको छ आज लगभग सोह्रौँ दिन हो क्या होइन जनताहरू खाना नपाइरहेको अवस्था पनि छ समग्र रूपमा तपाईँले चाहिँ कसरी यसलाई हेर्नु भएको छ कोरोना नियन्त्रणका दुईवटा तिनवटा प्रक्रियाहरू अप्नाउनु पर्ने थियो एकातिर सुरक्षा स्वास्थ्य सुरक्षा सम्बन्धी गर्नुपर्ने थियो त्यसमा पनि सरकार सा, सा, कमजोर देखियो अनि अर्को चाहिँ जो मान्छेहरू घर जान चाहन्छन् उनीहरूलाई सही ढङ्गले सुरक्षित ढङ्गले घरसम्म पुग्ने व्यवस्था सरकारले गर्नुपर्ने थियो त्यो पनि सरकारबाट भएन त्यस पछाडि जो रोगी मानिसहरू छन् जसले नियमित औषधि सेवन गर्नुपर्ने हुन्छ नियमित प्रशिक्ष परीक्षणमा जानुपर्ने हुन्छ उनीहरूलाई पनि हस्पिटलसम्म जाने औषधि किन्ने व्यवस्था हुनुपर्थ्यो त्यो पनि भएन र अर्को चाहिँ जो गरेर खाने परिवारहरू छन् आज काम गरेर आज छाक टार्ने परिवारहरू छन् यो लकडाउनको समयमा उनीहरूको त रोजीरोटी खोसी हो नि त उनीहरूको परिवारको रासन पानीको व्यवस्था के हुने उनीहरूलाई कसरी चाहिँ खाद्यान्न उपलब्ध गराउने त्यो पनि सरकारको दायित्व हुनुपर्थ्यो यो सबै कुरामा उनीहरू चुकेको देखियो दुर्भाग्यको कुरा यतिखेर देशको शक्ति राजनीतिक शक्ति प्रशासनिक शक्ति सबै खाले शक्तिहरू कोरोना नियन्त्रणमा चाहिँ सक्रिय हुनुपर्ने ठाउँमा कुर्चीको चाहिँ लुछाचोडीमा सक्रिय भए केपी ओलीलाई कसरी ढाल्ने भनेर एउटा शक्ति तयार भयो केपी ओलीलाई कसरी जोगाउने भनेर एउटा शक्ति तयार भयो अनि यो दुईवटा शक्ति बदनाम भएर म चाहिँ स्थापित हुन्छु कि भनेर रा तेस्रो राजनीतिक शक्ति आयो र यिनीहरूको यो चाहिँ खिचा ताने एकाअर्कालाई गाली गर्ने बाजीमै चाहिँ दिनहरू गुज्रिए खास जो हुनुपर्ने कामहरू थियो जस्तो हामी त कलङ्की पनि गएर हेऱ्यौँ कसरी मान्छेहरू जाँदैछन् भनेर खसी बाख्रा बोक्ने गाडी दुध बोक्ने गाडी तरकारी बोक्ने गाडीमा दुई हजार तिन हजार रुपियाँ बुटौलसम्मको भाडा तिरिरहेको छ मान्छेहरूले त्यसमा खाँदिएर कोचिएर गइरहेका छन् त्यो त मान्छे बोक्ने गाडी होइन नि तर राज्यको अकर्मण्यता राज्यले चाहिँ यतापट्टि ध्यान नदिएको कारणले गर्दा मान्छे त्यसरी जान बाध्य छ बसहरू भरिएका छन् सिट प्याक भएर ग्यालरीमा मान्छेहरू राखिएको छ उनीहरूसँग पनि डबल ट्रिपल भाटा भाडा उठाइएको छ यो त सबै राज्यले गर्नुपर्ने थियो क्या जब लकडाउन गर्दैछ भने या त एक दुई हप्ताको टाइम दिनुपर्थ्यो जो जान चाहन्छौ जाऊ भनेर र उनीहरूको लागि गाडी व्यवस्था गर्नुपर्थ्यो या लकडाउनको अहिलेकै समयमा पनि राज्यले नै यो कुराको नेतृत्व लिएर चाहिँ जाने मान्छेहरूको लागि गाडी व्यवस्था गरिदिएर कति भाडा उठाउने त्यो भाडा पनि तोकिदिएर गाडीहरू सेनिटाइज गरेर अप्नाउनु पर्ने प्रक्रियाहरू अप्नाएर लत्तिमीहरू बस भनेर होइन मास्कहरू पन्जाहरू चाहिँ यात्रुलाई उपलब्ध थियो गरो सुन्दै गर्दाखेरि यो देशमा प्रहरी प्रशासन नेपालीलाई भाटा हान्नको लागि मात्रै देखिएको हो कि भन्ने कुरा आइरहेको छ सरकार चाहिँ छैन सरकार छैन प्रहरी प्रशासन मात्रै छ उसले पनि बाटोमा हिँडेको जनताहरूलाई चाहिँ भाटा हान्नको लागि मात्रै भएको होला भन्ने देखिरहेको छ जस्तो अहिलेसम्मको लकडाउनमा यो जुन अहिले एक महिना जति भयो लकडाउनको यो समयमा त तै पै तै विषय अलिअलि काम त मान्छेले गर्न पाइरहेका थिए अब भोलि या पर्सिदेखि त पूर्ण रूपले निषेध आज्ञा भनेको छ पसल पनि खोल्न नदिने बाटोमा हिँड्न पनि नदिने भनिरहेका छन् त्यसो भए या त त्यो जनतालाई भोक नलाग्ने औषधि खिलाउनु पर्यो होइन भने त्यसको भान्सामा जतिन्जेल तिमी लकडाउन गर्छौ त्यतिन्जेलको लागि पुग्ने खाना त राखिदिनु पऱ्यो नि दाल दालचामल राखिदिनु पऱ्यो नुन राखिदिनु पऱ्यो त्यति त गरिदिनु पऱ्यो नि त्यो पनि नगरिदिने अनि नेताहरू चाहिँ घरमा उनीहरूको घरमा दैनिक मासु भात पाक्ने उठे उनीहरूलाई मिठो मिठो खानुपर्ने यो देशमा एक वर्ष लकडाउन लाग्यो भने कुनै नेता भुकमरीले मर्दैन कुनै नेता दुब्लाउँदैन पनि एक वर्ष तपाईँ लकडाउन गर्नुहोस् प्रचण्डको भुडी घट्दैन शेरबहादुर देवबाको गाला चौरी पर्दैन बाबुराम भट्टराईलाई सुकेनास लाग्दैन केपी ओलीको अनुहार दुब्लाउँदैन हो जो उनीहरूको चाहिँ त्यो चाहिँ चमक धमक छ नि जो स्फूर्ति देखिन्छ नि त्यो सत्ताको लुछाचुडीमा त्यसमा कमी आउँदैन तर जनता त भोकै मर्छ नि यस यो, यो जुन अब एक हप्ता चाहिँ एकदमै कडा लकडाउन गर्ने भनिरहेको छ नि यो एकदमै कडा लकडाउन गराइराख्दाखेरि मेरो अनुरोध के हो भन्दाखेरि पहिला ती सबै नेताहरूको घरबाट भएको रासन पानी बाहिर निकाल तिनका घरमा भएका गाडीहरू बाहिर निकाल तिनले लगाइरहेका ती महँगा महँगा लुगाहरूमा परेको जुन पैसा छ नि त्यो पैसा हिसाब गरेर तिनबाट होसुल गर र जति पनि यहाँ गरिब परिवारहरू छ खान नपाउने परिवार तिनलाई वितरण गर खाना वितरण गर औषधि वितरण गर त्यस पछाडि एक हप्ता होइन तिनी एक वर्षै लकडाउन गर कमसेकम मान्छे भोकले त मर्नु भएन नि यो देशमा यो लकडाउन गराउनेहरू जति सक्रिय छन् नि चाहे व्यापारी होला चाहे दलाल होला चाहे तस्कर होला चाहे कर्मचारी होलान् चाहे नेताहरू होलान् चाहे सांसद होलान् चाहे कार्यकर्ता होलान् कोही भोकले मर्नेवाला छैन भोकले मर्नेको त भन्दा त्यो निरीह जनता जो बालुवा चालेर खान्थ्यो जो ठेलागाडामा खान्थ्यो जो चाहिँ माला बुनेर खान्थ्यो जो नाङ्लो पसल थापेर खाने गरेको थियो जो ज्याला मजदुरी गरेर खानेको थियो जो जो बुट पालिस गरेर खाने गराएको थियो तिनीहरू भोकले मर्ने हो नि त अनि तिनको जिन्दगी जिन्दगी हो कि होइन एउटा नेताको घरमा तपाईँ जानुभयो भने उसले त्यहाँ घरभित्र मिनी बार खोलेर बसेको छ उसको घरमा आज पनि दस्तरी खानेकुरा पाकिरहेको छ तर अर्को त्यो बुटपालिस गर्ने मान्छे उसले खिचडी पकाएर खान्छु भन्दा पनि उसँग रासन छैन जाउलो पकाएर खान्छु भन्दा पनि रासन छैन बिचरा त्यो स्टोभमा हाल्नलाई मट्टी तेल छैन उसँग ग्यासको सिलिन्डर घरमा राखेको छ ग्यास सकिसकेको छ अनि त्यो ग्यासको सिलिन्डर सिलिन्डरहरू त उसको भोक मर्दैन नि त यो विषयको जिम्मेवारी लिने कि नलिने एकरो लकडाउन पेला पेले गर्दा हुँदैन कोरोनाले सङ्क्र कोरोना सङ्क्रमणले मान्छे मर्छ भने लकडाउन गर्ने अनि यता भोकमरिले मान्छे मर्छ भन्ने कुरो चाहिँ नसोच्ने कि कोरोना सङ्क्रमणबाट नमर भोगले मर भन्न खोजे हो कि अनि त्यसपछि प्रशासन पुलिसहरू खटाइएको छ पुलिसलाई त अब उता निर्देशन आएपछि पालना गर्छ पुलिसको त म कमजोरी देख्दिनँ ऊ त तपाईँ हामी जस्तै हो बिचरा होइन तर यो, यो देशमा लकडाउनभरि रक्सी खाने जमात पनि छ यही सरकारी मान्छेहरू यही नेता यही सांसदहरू रक्सी नखाइ नसुत्नेहरू पनि छन् तर यही देशमा अब पानी पनि खान नपाएर मर्नुपर्ने अवस्था हुँदैछ जनताको तर त्यो नेता रक्सी खाने नेताले रक्सी खाने पैसा यता जनतालाई चाहिँ खाना खेल्न खानको लागि पानी खानको लागि औषधि खानको लागि व्यवस्था गर्नु पऱ्यो के त्यो नेताले त कमाएको होइन नि प्रचण्डको जो चाहिँ वार्षिक चाहिँ उसको ख मासिक जो उसको परिवारको खर्च छ नि त्यो उसको कमाइले चलिरह हो र शेरबहादुर देवाको या माधव नेपाल जति पनि नेताहरू छन् म एक दुईजनाको नाम लिएको तर समग्रतामा बुझ्नु पऱ्यो यिनीहरूमध्ये कुन कुन नेताले चाहिँ आफ्नो दुःखले आफ्नो पसिनाले कमाएको पैसाबाट यिनीहरू पालिएको छ जति पनि यहाँ सांसद भनाउँदा मन्त्री भनाउँदा कर्मचारी भनाउँदा नेता भनाउँदाहरू छन् तिनका गाडी कसको पैसाले किनेको तिनको गाडीको सर्भिसिङ कसको पैसाले हुन्छ तिनको गाडीमा डिजेल पेट्रोल जे पनि हाल्ने हो कसको पैसाले हालिँदैछ त अनि लकडाउनमा भोकमरीमा तिनीहरू कहिले नमर्ने तिनको भुडी पनि नघट्ने तिनको बोसो पनि नपग्लिने तर जनता चाहिँ पानी खान नपाएर मर्नुपर्ने हामी यो हेर्नुहोस् राहत वितरणको क्रममा झन्डै झन्डै दुई सय तिन सय परिवारको बिचमा पुग्यौँ श्रीमतीलाई किडनीको रोग छ उपचार गर्न पैसा छैन श्रीमान करङ्क भाँचिएर बेडमा सुतिरहेको छ उपचार उसको हुन सकेका छैन श्रीमानलाई के भन्छन् तपाईँको यो टाउकोमा यो प्रेसरले हानेछ प्रेसरले हानेपछि टाउको अपरेसन गर्यो र त्यहाँको हड्डी निकाल्यो अब त्यहाँ फेरि हड्डी भर्नु पर्ने छ तर उसँग पैसा छैन उसको घरमा कमाउने उसको श्रीमती मात्र त्यो श्रीमतीको देहान्त हो एउटा हात पुरै प्यारालाइसिस भएको छ अब उसलाई खाने व्यवस्था कसले गरिदिने नयाँ बस पार्कमा त्यो डालोमा के भन्छन् त्यो के अरे पसल नाङ्लो पसल थापेर चुरोड बेचेर पराग बेचेर पानी बेचेर मकै पोलेर जीविका चलाइराखेका बुढी आमाहरूलाई हिजो हामी भेटेर आएको उनीहरूको श्रीमान पनि छैन बालबच्चा पनि छैन एक्लै छन् उनीहरू र दिनमा दुई सय तिन सय रुपियाँ कमाएर साँझ पोख चामल दाल किनेर जीविका चल्थ्यो आज एक महिना भयो उनीहरूको चाहिँ पसल ठप्प भएको दुई सय तिन सय रुपियाँ नै कमाउन पाएको यो एक महिनामा उनीहरूले के खायो होला नि उनीहरूलाई भोक लागेन होला अनि त्यसको लागि राज्यले सोच्नु पर्दैन भनेपछि अभिषेकजी कस्तो भन्दाखेरि अत्यन्तै झुर म्यानेजमेन्ट सरकारको एकदमै झुर जस्तै एउटा सानो कम्पनी चलाउँदाखेरि त्यहाँ म्यानेजमेन्ट हुन्छ नि कसले के काम गर्ने कसरी काम गर्ने एउटा कम्पनी चलाउनु कसरी चला, चला रहनुहुन्छ के गरेर डुब्छ त्यहाँ त लाखौँ एउटा कम्पनीमा लागेको हुन्छ नि त त्यो त म्यानेजमेन्ट भएन अन्त डिजास्टर हुन्छ त्यसको चाहिँ कसरी त्यसलाई काम गर्ने भन्ने पनि छ तर राज्य सञ्चालन गर्ने नेताहरूको एउटा अलिकति पनि म्यानेजमेन्ट देश कसरी सञ्चालन गर्ने जस्तै अहिले को मा, को मा, कोरोनाको महामारीमा यो कोरोनाको महामारीमा जनतालाई कसरी चाहिँ हाम्रो प्रोटेक्ट गर्ने के के दिन पर्यो अरू कसरी बचाउन सकिन्छ भन्ने कुरा त्यो माइक्रो मैं म्यानेजमेन्ट नभएको एउटा डिजास्टर सोच भएको सोचै नभएको नेताहरूको उप उपज हो अहिले भइरहेको अवस्था नेताहरू महामूर्ख भए जनता विद्वान भए मैले अघि पनि भनेको थिएँ नि नेपाल कस्तो देश भयो त भन्दाखेरि मूर्खहरू शासक छन् विद्वानहरू शासित छन् मूर्खहरू नेता छन् विद्वानहरू चाहिँ जनता भएर बसेका छन् अनि विद्वानले मत हालेर मूर्खलाई चाहिँ आफ्नो प्रतिनिधि आफ्नो नेता बनाएर पठाउँछ अनि त्यो मूर्खले के काम गर्ला विद्वानले अगाडि सर्न पर्यो कहीँ पनि तपाईँ जानुहोस् त्यहाँको समस्याको बारेमा जनतालाई थाहा छ तर त्यहाँको वाडाध्यक्ष मेयर या त्यहाँको सांसद या त्यहाँबाट आएर मन्त्री बनेको मान्छेलाई त्यो विषयमा थाहा नै छैन अनि त्यसबाट तपाईँ के अपेक्षा गर्नुहुन्छ यो देशमा अहिले अहिले पनि तुरुन्तैको सिचुएसन हामीले हेऱ्यौँ भने एउटा जमात छ जो रक्सी नखाइ निन्द्रा पर्दैन अर्को जमात छ जो पानी नै नखाएर मर्नुपर्ने अवस्थामा जाँदैछ यो सरकारले ती रक्सी खानेहरूलाई आज तिमी एक दिन रक्सी नखाइदेऊ त्यो रक्सीको मूल्य जति पर्छ नि त्यो मूल्यले बरु त्यो गरिबलाई चामल हुन्छ कि पानी हुन्छ कि औषधि हुन्छ कि व्यवस्था गरिदेऊ भनेर त्यो खालको अभियान किन चलाउन सक्दैन सरकार त उसको पनि हो नि त कि उसले भोट हाल्यो भनेर यसलाई उसले यसलाई यसलाई न त माने भनेर अनि लकडाउनभन्दा केही समय अगाडि कोरोनाकै कहरको बिचमा काठमाडौँमा ठुला ठुला ऱ्यालीहरू भए पूर्वदेखि पश्चिमसम्मका मान्छेहरू बसमा कोचेर ल्याइए यहाँ तिनीहरूले काठमाडौँमा राखुन्जेल तिनीहरूलाई मासु भातै खिलाइयो र घरसम्म जाने व्यवस्था पनि गरियो कसले गरे यही राजनीतिक दलहरूले गरे अहिले तिनै मान्छेहरू खान नपाउँदाखेरि यही राजनीतिक दलहरू चुप्प लगाएर बसिरहेछ कानमा तेल हालेर रा बसिरहेछ आफू मिठो मिठो खाइरहेछ अनि त्यही मान्छे जसलाई उसले यहाँ हिजो चाहिँ शक्ति प्रदर्शनको लिएर लागि लिएर आएको थियो त्यसले जाउलो पनि खान पाएकी पाएन भने उसलाई तनाव छैन तपाईँ यहाँ गलैचा कारखानामा डुल्नुहोस् अधिकांश गलैचा कारखानामा पार्टीका सङ्गठनहरू छन् भोलि सरकारको विरोध गर्नुपऱ्यो टायर बाल्नु पऱ्यो पुत्ला जलाउनु पऱ्यो भने त्यही कारखानाका मान्छेलाई काम रोकेर हिँड भनेर उसलाई जबरजस्ती घिसारेर ल्याउँछ यिनीहरूले होइन आज त्यही कारखानाको का मान्छेको काम ठप्प भएको एक महिना भइसक्यो तिनले के खायो त भने तिनका झोपडीमा गएर हेर्नु पर्दैन तिनको लागि रासन बोकेर रा जानु पर्दैन यिनीहरूले अभिषेकजी हाम्रो जनताहरूलाई चाहिँ अनालाइसिस गर्दाखेरि कति मान्छेहरूले भन्छ कि अलिकति ठुल्ठुलो हुन्छ नि बोलिरहेको हुन्छ जनताहरू भेडा छन् भोलि गएर यी जनताहरूले ती नेतालाई भेडा भोट दिन्छन् भनेर भनिरहेको छ तर मैले यसलाई यसरी हेर्छु कि हाम्रो जनताहरू भेडा होइन कि हाम्रो जनताहरू सोझा हो कि सोझा हो विश्वास गर्ने हो नि त किनभने अनि चेतनाको अलिकति कम भएको अवस्था पनि हाम्रो चाहिँ अवस्थाले सिस्टमले होइन शिक्षाको कारणले अब आर्थिकको कारणले चाहिँ चेतनामा कम भएको कारणले चाहिँ डिसिजन गर्न नसक्ने भएर गलत नेताहरूले भोट पाइरहेको अवस्था अब यही अवस्था हो भने जस्तै अमेरिकामा हेर्ने हो भने त्यो चेतनाको लेभल हाई छ जनताहरूको भोलि जस्तै कालो एकचोटि कालोलाई राष्ट्रपति बनाउँछ भोलि फेरि सेतो आउँछ होइन त्यहाँ चाहिँ चा। जनताको लेभल चेतनाको लेभल हेर्छ जस्तै हिजो ट्रम्पलाई चाहिँ जितायो होइन यो राष्ट्रवादी भनेर ती जनताहरूले हो नि अब त्यहाँ अनि फेरि अब यो मान्छे अलिकति सन्की टाइपको छ है भनेर त्यो हराइदियो कि त्यो चेतनाको लेभल छ होइन भनेपछि त्यहाँको त्यहाँको चेतनाको लेभलले ले जनताको चेतनाको ले ले, ले, चेतना लेभललाई केले प्रभाव पार्दो रहेछ भने सिस्टम शिक्षा र त्यसपछि आर्थिकले चाहिँ होइन प्रभाव पर्दो भनेपछि हाम्रो नेपालको चेता जनताको चेतनाको लेभल र अमेरिकाको चेतना त्यहाँको चाहिँ जनताको चेतनाको लेभल फरक छ धेरै फरक त्यही कारणले चाहिँ मानिसहरूले भन्छ कि हाम्रो जनताहरू भेडा छ भनेर भन्छ तर हिजो गलत हो किनभने हामीमा हाम्रो जनताहरूले त्यति फेसिलिटी नपाएको कारणले र सोझो भएको कारणले नेताहरूले खेलिरहेको अवस्था पनि हो भनेपछि हाम्रो जनताको कमजोरी समस्या पर्दाखेरि गाली गर्छन् यसले मलाई साथ दिएन भन्छन् तर यो समस्याबाट निकास निस्किने बित्तिकै फेरि त्यही नेतालाई उसले चाहिँ देउताभन्दा ठुलो मानिराख्या छ त्यसकै पूजा गरिराख्या अब त्यसले त्यसले समस्याहरू निम्तै राख्या छ कि तपाईँलाई समस्या, समस्या परेको बेला तपाईँको लागि काम नगर्ने तपाईँको लागि चाहिँ ती कुराहरू व्यवस्था नगरिदिने नेता कस्तो खालको नेता हो तर त्यही नेताले भोलि तपाईँलाई चाहिँ भेडा भेडागोठालो जस्तो भएर लहिण आन्दोलनमा हिँड्यो भन्ने बित्तिकै त्यसको दौडेर गयो हाम्रो भएको अब यो कारणले पनि यो अफिस अवस्था भइरहेको छ अब यो जस्तै अहिले कोरोनाको महामारी चलिरहेको छ होइन अझै अलि बढिरहेको अवस्था छ अब सबैले विश्वले अब भारतले त झन् मिडियाहरूलाई धेरै पेल्यो कि चाइनाबाट चाहिँ उत्पादन भएको यो कोरोना भाइरस चाइनिज भाइरस भनेर चाहिँ त्यहाँ मिडियाहरूले पनि एकदम पेलिरहेको अवस्था थियो अब चाइनाले कसरी यसलाई कन्ट्रोल गर्यो है कसरी हेर्नु भएको तपाईँले त्यो त्यो पाटोमा एकछिन पछि जाउँला अहिले नेपालकै आन्तरिक कुरा म भन्न चाहन्छु फेरि पनि मैले दोहोऱ्याउँछु क्या सुरुमा भनेकै कुरो दोहोऱ्याउँछु त्यो लकडाउन तपाईँ एक वर्षै तन्काए पनि यहाँ प्रचण्डको भुँडी घट्नेवाला छैन देउवाको गा गालाको त्यो चिल्लो पनि घट्नेवाला छैन प्रधानमन्त्री केपी ओलीको अनुहार अँध्यारो हुनेवाला छैन हो मर्नेको हो त भोकले मर्ने यही देशको जनता हो यदि यो नेताहरू वास्तवमै राष्ट्रवादी हुन् वास्तवमै जनताको यिनीहरूलाई चिन्ता छ भने आफ्नो त्यो विलासी जीवन त्याग हुन् तिनका घरमा अहिले पनि मिठो मसिनो पाकिरहेछ तिनीहरूले लकडाउन नखुलेसम्म म जाउलो खाएर बाँच्छु भन्ने प्रण गरोस् तिनीहरूले म गाडी चढ्दिनँ भनेर प्रण गरोस् घरबाट म बाहिर निस्किदिनँ भनेर प्रण गरोस् अनि जनतालाई चाहिँ खाने पनि व्यवस्था नगरिदिने उसलाई चाहिँ भेडाहरूलाई त्यो बाख्राहरूलाई गोठमा हुले जस्तो गरेर हुलेर ढोका लगाए जस्तो लकडाउन गरेर कोही सडकमा ननिस्क भन्ने अनि हामी चाहिँ भोकभोकै मर्नुपर्ने उनीहरू चाहिँ घरमा चाहिँ खाद्यान्न थुपारेर उनी चाहिँ विलासी जीवन बाँच्नुपर्ने अबको विद्रोह कि अबको क्रान्ति यदि गर्न चाहन्छ पब्लिकले भने सबसे पहिला त्यो नेताको घरमा गएर त्यसलाई थुतेर त्यसको जुन आलिसान जिन्दगी छ नि त्यो आलिसान जिन्दगी भत्ताभुङ्ग बनाउनु पर्छ त्यसको भान्सामा जो मिठो मसिनो पाक्छ नि त्यसलाई थुतेर पब्लिकलाई बाँड्न पर्छ कि अबको यदि विद्रोह गर्न चाहेको भने कतिपय गर्ने त भन्नुहोस् न भोक भोकै मर्ने कि यिनीहरूको राजनीति कहिलेसम्म तन्किन्छ थाहा छैन न भ्याक्सिन छ न सुरक्षा उपाय छ न कुनै औषधि छ न खाना छ न अन्न छ के गर्ने त हामी यो नेतालाई खुसी पार्न हामी भोक भोगै मर्दिने त न भ्याक्सिनको कुरा गर्नुभयो भोलि भ्याक्सिन आए पनि जनताले नै किन्नुपर्छ भन्यो अलिक पिसिआर छ पिसिआर भन्ने चिज नि जनताले गर्ने होइन नि त यो जनताले एउटा चाहिँ मेडिकल प्राइभेट मेडिकलमा गएर चाहिँ पैसा तिरेर टेस्ट गर्नुपर्ने त होइन नि त पिसिआर यो त सरकारलेको जिम्मेवारी हो सरकारले पनि जनतालाई चाहिँ फेसिलिटी दिनुपर्ने फ्रीमा गर्नुपर्ने हो नि त अन्य मुलुकमा फ्रीमा गरेर आएको छ नि अब यहाँ त मेडिकल हस्पिटलले पिसिआर टेस्ट गरेर पैसा लिएको छ अनि पोजिटिभ निकालिदिएको छ फेरि गर्नुहोस् हजुर फेरि गर्नुहोस् हुन्छ म एकचोटि जाँदाखेरि के तपाईँले कतिचोटि टेस्ट गर्नुभयो भनेर सोधेँ मैले भनेँ मसँग पैसा छैन मसँग लुटेको पैसा छैन मैले बार बार यो पिसिआर टेस्ट गरेर तपाईँहरूलाई पैसा बुझाउनको लागि मसँग पैसा छैन भन्नु पऱ्यो कि यो त मेडिकल माफियाहरूको गेम हो नि त तपाईँलाई पाँचचोटि चाहिँ कोरोना पोजिटिभ देखाइदियो त दस हजार रुपियाँ कमाउँछ अनि नेगेटिभ किन देखाउने त उसले त्यस पछाडि अब अहिले त अक्सिजनको बिजिनेस चलाएछ आइसियुको बिजनेस चलाइछ अब यो कुरा भन्दाखेरि जेल जानुपर्ने तनाव छ तर जनताको लागि राजनीति गरेको हुँ भन्नेहरूले यो कोरोनाको समयमा आफ्ना सारा सुख सुविधाहरू त्याग्नुपर्छ पब्लिक भुइँमा सुति छ भने त्यसले पनि भुइँमा सुत्ने आँट गर्नुपर्छ पब्लिकले म घर जान चाहन्छु भन्यो भने त्यसले आफ्नो गाडीमा भए राखेर रा भए पनि पब्लिकलाई घर पुर्याउनु पर्छ चाहे पाँचजना पुर्याओस् चाहे दसजना पुर्याओस् यिनीहरूका त बस व्यवसायी सङ्घ छन् त प्रत्येक पार्टीहरूसँग त्यो बस व्यवसायी सङ्घलाई किन परिचालन नगरे कि तिमीहरू घर जान चाहनेलाई घर जाने व्यवस्था गरिदेऊ भनेर व्यापारीसँग छन् प्रत्येक चाहिँ राजनीतिक दलहरूसँग अनि चन्दा चाहिए बेला चाहिँ त्यही व्यापारी गुवार्न सक्ने यिनीहरूले आज जनतामा भोकमरी भएको बेला त्यही व्यापारीहरूलाई र तिमीहरूले जनतालाई खाद्यान्न बाँडिदेऊ बरु चुनावमा म मा खर्च माग्दिनँ भन्ने आँट किन नगरेको त त्यही भएर भने अबको यदि विद्रोह गर्न सकिन्छ जनताले यदि अब विद्रोह गर्न चाहेको भने जनताको नाममा राजनीति गरेर त चिल्लो घाँटी गाला बनाएकाहरू यत्रो भुँडी फुलाएकाहरू महँगा महँगा लुगा लाउनेहरू घरभित्रै मिनी बार बनाएर बसेका जो नेताहरू छन् नि तपाईँ हाम्रै पसिनाको कमाइले त तिनीहरू चाहिँ राज गरिरहेछ पहिला तिनीहरूको घर तोड्नु पर्छ क्या पहिला तिनीहरूको आलिसान जिन्दगी भत्ताभुङ्ग बनाउनु पर्छ अब मात्र विद्रोह हुन्छ अब चाइनाको कुरामा जाउँ हामी चाइना अहिले विश्वको एउटा यस्तो राष्ट्र हो जसमाथि पश्चिमाहरूको दबाब पर्दैन त्यस कारणले उसले के गर्यो आफ्नो चाइनाको जुन पुरानो चाहिँ चिकित्सा पद्धति आयुर्वेद पद्धति त्यसलाई पनि प्रयोग गर्यो अहिलेको आधुनिक चिकित्सा पद्धतिलाई पनि प्रयोग गर्यो र उसले सहजै कोरोना नियन्त्रण गर्यो अहिले प्रत्येक दिन त्यहाँ झन्डै झन्डै चाहिँ करोडौँ मानिसहरूलाई प्रत्येक दिन त्यहाँ उसले भ्याक्सिन लगाइरहेको छ विश्वको सबैभन्दा धेरै र तीव्र गतिमा आफ्नो नागरिकलाई भ्याक्सिन दिने मुलुकहरूमध्येको एक नम्बरमा चाइना परेको छ नेपालले के गरे त नेपालले आयुर्वेदिक डक्टरहरूले कोरोनाको विषयमा बोल्दाखेरि उनीहरूको मुख थुन्ने काम गर्यो तर चाहिँ आधुनिक चिकित्सा पद्धति या आधुनिक मेडिकल चाहिँ साइन्स अन्तर्गत पनि त उसले त ट्रिटमेन्ट त दिन सकेन नि त ट्रिटमेन्ट दिन्छु भनेर दाबी गर्ने डक्टरहरूलाई आयुर्वेदिक जो विज्ञहरू छन् उनीहरूलाई त प्रोत्साहन गर्नुपर्ने हो नि ल तिमीहरू गर नि त के चाहिन्छ म सहयोग गर्छु भन्नुपर्ने होइन त उनीहरूको मुखमा टेप लाउने काम गरे अनि त्यस पछाडि तेलको भाव हेर्नुहोस् कति बढेको छ चामलको भाउ बढ्न आँट्या छ अब केही दिन दालको भाउ बढिसकेको छ अब यो एक हप्ता जो पसलै बन्द गर्ने यो गर्ने त्यो गर्ने दुई दिनभित्र तिमीहरूले चाहिँ आफूलाई चाहिने सामान चाहिँ जोहो गर यो भन्न खोज्या के गर्न खोज्या के यदि यस्तै गर्नु थियो भने एउटा चाहिँ सेड्युल बनाइदिए हुन्थ्यो नि हुं? त एक महिनाको सेड्युल बनाइदिए हुन्थ्यो र यो एक महिनाभित्रमा यति बेला चाहिँ हामी कडा लकडाउन गर्दैछौँ तिमीहरू आफ्नो चाहिँ चाहिँ व्यवस्था गर चाहे चाहे या त व्यवस्था गर भनेर चाहिँ कमसेकम पनि पाँच सात दिनको टाइम दिनुपर्थ्यो या तिमीहरूको घर घरमा हामी रासन पुर्याइदिन्छौँ तिमीहरू नात्यू भनेर भन्नुपर्थ्यो नि न चाहिँ पर्याप्त समय उपलब्ध गराउने नागरिकलाई न उसको घरमा रासन उपलब्ध हुने ऊ पेला पेले गर्ने हामी पेलिएको पेलिए गरिदिने अब विकल्प दुइटा कि भोकै मर कि कोरोना लाएर मर लागे ला, ला कोरोना लागेर मरिएला नमरिएलाई थाहा छैन भोगै मरिने चाहिँ पक्का छैन अहिलेको अवस्था अवस्था नीति हेर्दाखेरि व्यवहार हेर्दाखेरि उनीहरूलाई टेन्सन छैन एक वर्ष देश चाहिँ कोरोनाकै नाममा लकडाउन भए पनि उनीहरूलाई मतलब छैन अभिषेकजी अहिले चाहिँ यो अहिले भोट पर्सिदेखि भन्नुभयो होइन पर्सिदेखि झन् कडा गरेको अर्थ जस्तै जनताहरूलाई चाहिँ लकडाउन गरेर यतापट्टि चाहिँ जुन नागरिकताको छ नि त्यो पनि एउटा चाहिँ लजिक हो कि नागरिकताको विषयमा चाहिँ आवाज उठाउँछ अहिले वंशको आधारमा नागरिकता दिन्छ यो एउटा चाहिँ अहिले नेताहरूको चाहिँ यो कुटनीति हो जस्तो लाग्यो कि यसमा धेरै खाले चाहिँ तत्त्वहरू सक्रिय छन् अब यो चाहिँ जस्तो भनौँ यो चाहिँ संसद विघटनको विरुद्धमा चाहिँ यिनीहरू त विपक्षीहरू त सडकमै निस्किन तयारी गर्दै थिए सायद तिनीहरूलाई रोक्नको लागि पनि होला त एउटा चाहिँ यहाँनिर सरकार पक्षले पनि बुझ्नुपर्ने र विपक्षीले पनि बुझ्नुपर्ने कुरो के हो भन्दाखेरि सरकारको विरोध गर्नलाई हुलका हुल उल मान्छे बाहिर निकाल्दा कोरोना लाग्छ कि लाग्दैन र होइन संसद पुनस्थापना गराउनुको लागि म कोरोना लगा मलाई कोरोना लाग्छ भने लागोस् म कोरोनाले मर्न पनि तयार छु भनेर कुनै नेताको कार्यकर्ताले भन्छ भने यतापट्टि एउटा गरिबलाई चाहिँ ल त काम गर्न जान त तैँले पनि गरी खान पाउनुपर्छ कोरोना लागेछ भने पनि देखा जाला भने उसलाई चाहिँ फेरि काम गर्न जाने वातावरण किन नदिरा अराजक गतिविधि गर्नको लागि राजनीति गर्नको लागि ढुङ्गा मुढा गर्नको लागि कोरोना लागेर मरे पनि म मर्न तयार छु भने सडकमा निस्किन मिल्ने अनि एउटा गरिबले म मेरो परिवार पाल्नको लागि काम गर्छु कोरोना लाग्ने लागोस् न त भनेर आफ्नो काममा चाहिँ जान नपाउने अनि उसले चाहिँ निषेधाज्ञा पालन गर्नुपर्ने अनि यो अराजकहरूले चाहिँ निषेधाज्ञा पालन गर्न नहुने अनि यो नागरिकता विधेयकको कुरो यो यति खतरनाक कुरो हो यसले नेपाललाई मैले त बारम्बार भन्दैछु बार नयाँ पाकिस्तान नभए पनि नयाँ बङ्गलादेश नभए पनि नयाँ पश्चिम बङ्गाल र त्यो पनि भएन भने नयाँ फिजी चाहिँ बनाउँछ यसले अब हाम्रा विद्वानहरू फिजीकरण फिजीकरण सिक्किमीकरण सिक्किमकरण मात्र भनिरहेका छन् तर त्यस त्यो एउटा अनुहार भयो क्या त्यो एउटा नीति हो त्यो फिजीकरण गर्ने सिक्किमीकरण गर्ने एउटा शक्तिको नीति हो त्यो त्यसको पछाडि इन्डिया उभिएको छ सबैलाई थाहा छ तर नेपाललाई नयाँ पाकिस्तान या नयाँ बङ्गलादेश या नयाँ पश्चिम बङ्गाल बनाउँछु भनेर त इन्डिया होइन अमेरिका र अरबहरू उभिरहेका छन् त्यो कुरा खै त बुझेको हो बुझे चास तिनटैको स्वार्थ भनेको जसरी पनि नेपालमा चाहिँ आफ्नो चाहिँ पक्षका मान्छेहरूको सङ्ख्या बढाउने हो अमेरिकालाई के छ भएभरका तिब्बती शरणार्थीलाई नागरिकता दिन पाएँ भने चाइनाको विरुद्ध यहाँबाट गतिविधि गर्न पाउँथे भन्ने छ अरबलाई के छ यो रोहिङ्ग्याहरू पाकिस्तानीहरू बङ्गालीहरू जो विभिन्न खालका अपराध गरेर आतङ्क गरेर फालिएकाहरू छन् यिनीहरूलाई पनि कहीँ न कहीँ व्यवस्थित गरिदिन पाएँ भने त मेरा मुस्लिम हुन् भन्ने छ आफ्नो देशमा त लाँदैन अरबले किनभने यो फटाहरू हुन् भोलि त्यहाँ गएर अशान्ति मच्चाइदिन्छन् रोहिङ्गाले रोहिङ्ग्याले या बङ बङ्गालीले या पाकिस्तानीले तर मुस्लिमहरू भएको नाताले कहीँ न कहीँ सेटल गराउनु पर्यो त्यसको लागि के गर्ने त भन्दा नेपाल जस्ता भिकमङ्गा देशहरू खोज्ने जसलाई पैसा दिएपछि आफ्नै अस्तित्व बेच्न तयार हुन्छन् अनि इन्डियनहरूको पनि स्वार्थ के हो त भन्दा आफ्ना मान्छेको जनसङ्ख्या बढाउन पाइयो भने यहाँको शासन प्रशासन राजनीति सबै कब्जामा लिन पाइन्थ्यो स्वार्थ तिनटैको एउटै छ क्या त एउटा मात्र पक्षलाई हेरिराख्दाखेरि बाँकी दुइटा पक्षलाई फाइदा भइरहेछ अहिले जो मधेसी अनुहार देखाइएको छ नि यिनीहरूले नागरिकता पाएनन् यिनीहरूलाई नागरिकता दिनुपर्छ इन यिनीहरूले इन्डियाबाट ब्याङ्क ल्याएका केटीहरूलाई नागरिकता दिनुपर्छ त्यो त बलिको बोको भनिरहेछ त्यसको पछाडि जो पाकिस्तानीहरू छन् बङ्गालीहरू छन् जो रोहिङ्ग्याहरू छन् जो तिब्बती शरणार्थी छन् तिनीहरूले पनि त नागरिकता लिइरहेछ नि समग्रमा हेर्दाखेरि के हो भने आवाज उठाउनलाई मधेसी अनुहार देखाएको छ नागरिकता लिनलाई अरू पनि छन् त्यस कारणले मधेसीहरूसँग मेरो भनाइ के हो भने तिमीहरू बलिको बोको नबन

उसलाई प्रयोग गरेर जसले नागरिकता लिने हो नि ऊ त भोलि तपाईँको सांसद बन्नेवाला छ मन्त्री बन्नेवाला छ उस्तै परे प्रधानमन्त्री राष्ट्रपति पड्काउनेवाला छ न्यायाधीश बन्नेवाला छ त अर्कालाई राष्ट्रपति बनाउनलाई अर्कालाई प्रधानमन्त्री बनाउन तिमीहरू किन बलिको बोक भने बरु तिमीहरू भन कि हामी यहाँको मूल रैथाने हो टाउको गर्ने रागरिकता रा दि हामी भन्दा बाहिरको लागि नागरिकता दिन पाउँदैन जनकपुरदेखि लिएर सुनसरी झापादेखि कञ्चनपुरसम्मको त्यो तराई बेल्टमा बसिराखेका जो मूल छन् मूलवासीहरू पाँच पुस्ता दस पुस्ता यो भूमिमा बितिसके तिनीहरूले खास उठाउनु पर्ने आवाज के हो त भन्दाखेरि जो यहाँको मूल रहिखाने हो टाउको गनेर नागरिकता दे र जो अनागरिक देखिन्छ त्यसलाई लखेट दे त्यसो भएपछि के हुन्छ भने उसको राजनीतिक अधिकार सुरक्षित हुन्छ उसको आर्थिक अधिकार सुरक्षित हुन्छ जति जनसङ्ख्या कम भयो त्यति उसले अवसर पाउने हो नि त अनि नागरिकता दे भनेर उचालिदिने अनि ऊ पनि उचालिने अनि दसजना उचालेर सयजनाले नागरिकता पाएपछि त्यो दसजनाको राजनीतिक अधिकार पनि खोसियो त्यसको चाहिँ आर्थिक अधिकार पनि खोसियो त्यसको भोलि चाहिँ लोकसेवा लडेर सरकारी जागिर खानु खान्छु भन्ने सपना थियो त्यो पनि तुइन्छ क्या हाम्रो तराईवासी जुन थारू तपाईँ राजवंशीहरू भन्नु लगायत मुसहर होइन गुप्ता लगायतका जुन चाहिँ तराईका मूलवासी आदिवासीहरू छन् नि उहाँहरूको अनुहार ठ्याक्क चाहिँ बिहारीहरूसँग मिल्नु कारणले उहाँको अनुहार हाम्रो मूलवासीहरूको अनुहार जाएर चाहिँ बिहारीहरूले फाइदा लिइरहेको छ भन्न खोज्नु भा बिहारी सँगसँगै बङ्गाली पाकिस्तानी रोहिङ्गले फाइदा लिइरहेछ किन भन्दा यो कम्युनिटी फेरि किनभने हामीलाई त ठ्याक्क नेपाली भनेर चिनिन्छ होइन तर हाम्रो तराईका मूलवासी गुप्ता होइन थारू मुसहर लगायतका जुन चाहिँ दराईहरू मूलवासी आदिवासीहरू सबैभन्दा पीडित भयो नेपाल पीडित भयो यसमा यस्तो छ यसमा अलिकति अझ विस्तृत रूपले हामी छलफल गरौँ मानव कुनै भूगोलमा पच्चिस लाख जनसङ्ख्या छ र त्यो पच्चिस लाख जनसङ्ख्यालाई मोबिलाइज गरिन्छ कि अर्को पच्चिस लाख जनसङ्ख्यालाई नागरिकता दियो भनेर सरकारले मानव नागरिकता दियो भनेपछि त्यो जनसङ्ख्या त पचास लाख पुग्यो अब त्यो जो पहिलाको जो पच्चिस लाख जनसङ्ख्या थियो नि उसले राज्यबाट पाउने जो अवसरहरू थिए नि त्यो त पचास लाखमा बाँडिने भयो ए केसीहरूको पचास लाखमा बाँडिने भयो नि त पच्चिस मध्येबाट सांसद बन्नुपर्ने थियो अब त्यो सम्भावना कहाँ फैलिन्छ त पचास लाखमा फैलिन्छ पच्चिस लाखमा हुँदाखेरि नब्बे पर्सेन्ट चाहिँ सम्भावना थियो भने पचास लाखमा पुग्न पुग्दा बित्तिकै त्यो नब्बे लाख नब्बे पर्सेन्टबाट झरेर दस पर्सेन्टमा सम्भावना जान्छ भन्न खोजेको के भने जो त्यहाँको मूल रैथानेहरू हो उनीहरूको अधिकार खोसिन्छ जस्तो अमेरिकामा तपाईँ हेर्नुहोस् मूल रैथा नै जो अमेरिकन आदिवासीहरू चाहिँ दललाई रेड इन्डियन भन्नुहुन्थ्यो नि अहिले उनीहरूको राजनीतिमा के अवस्था छ अर्थतन्त्रमा के चा, अवस्था छैन प्रशासनमा के अवस्था छ उनीहरू त छँदै छैनन् नि त्यहाँ सबै यो बेलायततिरबाट गएका फ्रान्सतिरबाट गएर त्यहाँ बसेका ती गोरा अनुहारहरू उनीहरूले अहिले अमेरिका चलाइरहेछ अनि हामी तिनीहरूलाई अमेरिकन भन्नु चिनिरहेछौँ त भोलि यहाँ पनि त्यो अवस्था नहोला भन्न सकिन्छ भोलि तपाईँले नागरिकताको लागि आन्दोलन गरिराख्दाखेरि केवल त्यो बिहारीले नागरिकता लिने हो र मैले भनेँ नि तपाईँको सिक्किम के अरे यो तिब्बतीले नागरिकता लिन्छ त्यही त्यही मेसोमा त्यही माहौलभित्र त्यही त्यसकै ते, फाइदा चाहिँ तिब्बतीहरूले लुट्छ चा, त्यसकै फाइदा पाकिस्तानीले बङ्गालीले रोहिङ्ग्याले लुट्छ त्यसकै फाइदा अर्को कुन छ कहाँदेखि भागेर आएको मान्छे छ त्यसले लुट्छ अनि तपाईँ चाहिँ के त बलिको बोक त कमसेकम त्यो कुरा बुझ्नु पऱ्यो क्या नागरिकता विधेयक या नागरिकता अध्यादेशलाई खुकु ल्याएर मलाई चाहिँ हाम्रो चाहिँ भूभागमा नागरिकता चाहिँ खुकुलो हुनुपर्छ भनेर नेपालभित्र जो पायो त्यसले नागरिकता पाउने सहज वातावरण बनाइराख्दाखेरि आफ्नै खुट्टामा बञ्चहरू हान्ने काम आफ्नै समाजमा चाहिँ आतंक फैलाउने काम या आफ्नै समाजभित्र त्यो खालको द्वन्द क्रिएट गर्ने मान्छेहरूलाई ल्याएर राख्ने रा काम पो हुँदैछ कि भन्ने कुरो तिनीहरूले बुझ्नुपर्छ हस् यहाँले खबर नेपाल टिभीलाई यहाँलाई धेरै धेरै धन्यवाद हस् यहाँलाई पनि धेरै धेरै धन्यवाद जय गुरु